भुइँचालो पछि 15 वर्षे सुस्तीका नापित र 11 वर्षे राजनापितको जीवनमा डढेलो लाग्यो। 2072 सालको भुइँचालोपछि त झन् उनीहरूले टेकेको जमिन नै भासियो। हातले भर गरेको हाँगो लाछियो। नाट्य सम्राट बालकृष्ण समले आफ्नो कृतिमा भनेका थिए, दुखीको घरमा तेरो बास हुने भए हे ईश्वर दया राखी अझ मलाई दुःख दे। हो त्यस्तै दुःखको भारी लेखी थियो। सानैमा पिताजी गुमाएपछि उधारिएको जीवनको एक पाखो केही समय नबित्दै आमाले अर्को घरजम गरेपछि दुवै पाखोमा भ्वाङ पर्यो। नाबालकहरू रातारात के खाउँ के लाउँको स्थितिमा पुगेको दृश्य शुभचिन्तक छिमेकीलाई सह्य भएन। उनले काठमाडौँमा घरको काम गर्दै पढ्ने ठाउँ मिलाइदिए। स्वस्तिका तरह तरह मेहनत गरेर घरपेटीलाई खुसी पार्ने प्रयत्न गर्थिन्। बिहानदेखि बेलुकासम्म घरायसी कामले थकित हुन्थिन्। कामको बोझले थिचिएपछि स्वस्तिकाको कखरा सिक्ने काममा पूर्ण विराम लाग्यो। यतिसम्म त सहेकै थिइन्। मरिमेटी काम गर्दा पनि घरबेटीले विभिन्न बहाना झिकेर कुटपिट गर्न थालिन्। उनलाई सह्य भएन। आमाले अर्को बिहे गरेको खबर फैलिएपछि त झन् दुःख दिने मात्र अझ बढेको सुस्तीमाको अनुभव छ। आमाले बिहे गरेको खबर फैलिएपछि त दुःख दिने मात्रा अझ बढेको सुस्तीमाको अनुभव छ। आमाले अर्को बिहे गर्नु र आफूलाई थप पीडा दिनुको सम्बन्ध आजसम्म उनले बाल मस्तिष्कले बुझ्न सकेका छैनन्। चाहे जुत्ता होस् या मानिस जसले तपाईँलाई बिजाउँछ नि, बुझ्नुहोस् त्यो तपाईँको साइजको होइन। हो सुस्तिमाका लागि पनि सत्य स्वीकार्दै लागिन् आफ्नै जन्मघर नुवाकोटतिर। नाना खाना र छाना मानिसका जीवनका 3 आधारभूत आवश्यकताबाट यी दिदीभाइ पीडित छन्। 15 वर्षको उमेरमा भाइको अभिभावकत्व लिनुपर्ने दायित्व दिदीसँग छ। आफू नपढे पनि भाइलाई पढाउनु पर्छ भन्ने कर्तव्य बुझेर दिदीले प्रोत्साहित गर्दै आएकी छन्। जेठी दिदीको बिहे भइसकेको छ। बास बस्दै आएको घर भूकम्पले सोत्तर बनाएपछि आशको त्यान्द्रोमा समेत पूर्ण विराम लाग्यो। अवस्था पुरानो छाप्रोलाई विस्थापित गर्दै उनीहरूका लागि नयाँ घर बन्दैछ। सबै गाउँले मिलेर उनीहरूका लागि घर बनाइदिँदैछन्। कहाँ पुग्यो त निर्माण प्रक्रिया? द्रुत गतिमा नै भएको भन्ने भनेको छ। अहिले यो अरू जिल्लाको रिपोर्टहरू पनि मैले सङ्कलन गरिरहेको छु। हामी कहाँ अहिले निजी आवासको निर्माणहरू चाहिँ करिब करिब अन्तिम चरणमा पुगेको अवस्था छ। जस्तो 95% पहिलो किस्ता पुगिसकेको अवस्था छ भने झन्डै झन्डै हाम्रो दोस्रो किस्ता चाहिँ अहिले 85% हारिमा दोस्रो किस्ता पनि लिइसकेको अवस्था छ। र तेस्रो किस्ताको प्रगति पनि तपाईँको 50 र 60 बिचमा छ। भूकम्प पश्चात नेपालले आह्वान गरेको दाता सम्मेलनमा भारत सरकारद्वारा कबुल 50,000 घरको पुनर्निर्माणमा सहायता अनुरूप नुवाकोटमा 23,088 र गोर्खामा 26,912 घर बनाइदिने वचन अनुरूप अहिले धमाधम काम भइरहेको छ। भारत सरकारले उक्त 50,000 नामको आधारमा घर धनी पहिचान गर्दै उनीहरूको निर्माण चरण अनुसार नेपाल सरकारले घरधनीलाई प्रदान गरिसकेको रकम विभिन्न चरणमा नेपाल सरकारलाई नै फिर्ता गर्नेछ। स्वस्तिका र राजका लागि बनाइएको घर पनि यिनै मध्येको एक हो। उपयुक्त राष्ट्रसङ्घीय परियोजना सेवा कार्यालय युनप्सले घरको नाप जाँचदेखि लिएर सरकारी प्रक्रिया सम्पूर्ण काम मिलाइदिएको छ। काम कसरी अघि बढिरहेको छ त? नेपालमा चाहिँ 2015 भुइँचालो भइसकेपछि नेपाल सरकारले गरेको यो डोनर्सहरूको मिटिङको सिलसिलामा चाहिँ भारत सरकारले 1 अर्ब रुपियाँ बराबरको सहयोगको चाहिँ प्रतिबद्धता गरेको थियो। त्यो मध्ये 25% अनुदान अन्तर्गत चाहिँ 50,000 घरहरूलाई नेपाल सरकारले दिने अनुदान दिने भन्ने खालको कमिटमेन्ट अनुसार अहिले नुवाकोट जिल्लामा चाहिँ 23,000 घर र गोर्खा जिल्लामा चाहिँ 27,000 घरहरूलाई भारत सरकारले चाहिँ अनुदान उपलब्ध गराइरहेको छ। अनि यो फिल्डमा विभिन्न नेपाल सरकारको चाहिँ घर सुरु गरेर अनुदान सम्झौता गरेर घर सम्पन्न नहुन्जेलसम्म विभिन्न चरणहरूमा चाहिँ सहयोग गर्नको लागि चाहिँ भारत सरकारले 2 युएन एजेन्सीहरू, गोर्खाको लागि युएनडिपी र नुवाकोटको लागि चाहिँ युनप्सलाई
फिल्डमा बसेर चाहिँ सम्पूर्ण लाभग्राहीहरूलाई चाहिँ सामाजिक प्राविधिक सहजीकरण सेवा उपलब्ध गराउनको लागि चाहिँ छनौट गरेको छ। त यसै अन्तर्गत युनुप्स र बिल चेन्ज भनेको यो परियोजनाको लागि चाहिँ प्राविधिक साझेदार हो, मिलेर फिल्डमा विभिन्न खालका चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। र यो परियोजना अन्तर्गत गरिने मुख्य मुख्य कामहरूमा सबभन्दा पहिला चाहिँ परियोजनाले 23,088 लाभग्राहीहरू जुन नुवाकोट जिल्लाको लागि भारत सरकारले अनुदान दिने लाभग्राहीहरू हुन् उनीहरूलाई चाहिँ पहिचान गर्ने र उनीहरूको स्थिति चाहिँ रिपोर्ट गरेर उनीहरूलाई नेपाल सरकारले दिइसकेको रकम चाहिँ भारत सरकारको तर्फबाट रिइम्बर्स्ड गर्ने भन्ने चाहिँ मुख्य उद्देश्य हो। घर त बन्दैछ, उनीहरू घाम पानीबाट त जोगिने भए, तर उनीहरूको भविष्य कसरी अगाडि बढ्छ, के गर्छन्, के खान्छन्, उनीहरूको अभिभावकत्व कसले ग्रहण गर्छ, सामाजिक सुरक्षाको दायित्व कसले लिन्छ, यी सबै प्रश्न अनुत्तरित छन्। स्वस्तिका के गर्ने के नगर्ने दुधारमा छिन्। घरमाथि नाताले ठुलियामा पर्नेको भर अभरमा छहारी त छ, तर त्यो नै पूर्ण भने होइन। कसैले पढाइ सुरु गर्न सल्लाह दिन्छन्, कोही सिलाइ बुनाइतिर उक्साउँछन्। स्वस्तिमाको स्वीकार उक्ति छ, मैले के गर्ने भनेर सोच्नै सकेका छैन। Thank you.